गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 500 आइसिआईको स्टोरी मेटेरियलबाट एनएसए 500 भन्यो भने एसए 500 भन्यो भने आज त हामी रिभिजन गर्दै गइरहेको छौँ है। एसए 500को नाम हो अडिट इभिडेन्स र अब्जेक्टिभ के हो त भन्दा टु डिजाइन एन्ड पर्फर्म अडिट प्रोसिजर इन सच अ वे द्याट टु इनेबल एन अडिटर टु अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स टु ड्र कन्क्लुजन। भनिसके पछाडि एसए 500ले तिमीलाई सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्नको लागि के अडिट प्रोसिजर डिजाइन गर्ने, कसरी पर्फर्म गर्ने र कुन केसमा केलाई सफिसियन्ट भने कुन केसमा केलाई एप्रोप्रिएट भन्ने यति कुरा मात्रै सिकाउँछ। यहाँभन्दा बढी केही पनि कुरा छैन। र यति भन्दै गर्दाखेरि सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सको बारेमा त हामीले एसए 200मा पनि पढेको हैन, रिक्वायरमेन्टमा। भनिसके पछाडि एसए 200 के फर्दर इलाबोरेसन हो एसए 500। ठिक छ। र यसमा मिनिङ पढौँ। मिनिङ सिम्पल मिनिङ के हो त भन्दा दिस इज जस्ट द इन्फर्मेसन युज बाई द अडिटर टु एराइभ एट द कन्क्लुजन अन विच अडिटर्स ओपिनियन इज बेस्ट। सिम्पल, अडिटरले कन्क्लुजन दिनको लागि जे इन्फर्मेसन युज गर्छ त्यसलाई हामीले के भन्छौँ, अडिट इभिडेन्स। र इट इन्क्लुड्स इन्फर्मेसन कन्टेन इन अकाउन्टिङ रेकर्ड एन्ड अदर इन्फर्मेसन। अब अकाउन्टिङ रेकर्डमा के इन्फर्मेसन इन्क्लुड हुन्छ, जस्तै इनिसियल अकाउन्टिङ इन्ट्रिज, इन्भोइसेस, कन्ट्र्याक्टहरू, जेनरल एन्ड सब्सिडरी लेजर हैन, वर्कसिट, स्प्रेडसिट। मिन्स कि जेको बेसिसमा ब्यालेन्स सिट र PL1 छ ती सबै आर्कल इन्फर्मेसन कन्टेन इन अकाउन्टिङ रेकर्ड। इट मिन्स जेको बेसिसमा इन्ट्री पास हुन्छ त्यसलाई हामी भन्छ इन्फर्मेसन कन्टेन इन अकाउन्टिङ रेकर्ड। एन्ड अदर इन्फर्मेसन भनेको जसको बेसिसमा जेनरली अकाउन्टिङ इन्ट्री चाहिँ पास हुँदैन, तर इट सपोर्ट द अडिटर्स रेसनल बिहाइन्ड द ट्रु एन्ड फेयर प्रेजेन्टेसन अफ द फाइनेन्सियल स्टेटमेन्ट। जस्तै माइन्युट्स अफ द मिटिङ, रिटर्न कन्फर्मेसन, म्यानुअल्स, पोलिसिजहरू, यस्तालाई हामी के भन्छौँ, अदर इन्फर्मेसन। यो पनि एकचोटि इक्जाम आएको थियो। ठिक छ। टाइप्स अफ अडिट इभिडेन्स अन द बेसिस अफ नेचर, अन द बेसिस अफ सोर्स। सोर्स एउटा इन्टरनल एउटा एक्सटर्नल। इन्टरनल इन्टिटी भित्रबाट उत्पत्ति भएकोलाई इन्टरनल भन्छौँ, इन्टिटी बाहिरबाट भएकोलाई हामी एक्सटर्नल भन्छौँ भने। अन द बेसिस अफ डकुमेन्ट्री भनेको डकुमेन्ट्सबाट, ओरल भनेको इन्क्वायरीबाट आएको र भिजुअल भनेको फिजिकल भेरिफिकेसनबाट आएको है। फिजिकल भेरिफिकेसनबाट आएकोलाई ओरल, भिजुअल, ओरल भनेको जेनरली इन्क्वायरीबाट डिस्कसनबाट आएको र डकुमेन्ट्री भनेको एफडी सर्टिफिकेट लोनहरू। यो त सजिलो भइहाल्यो है। र यहाँ के भनेको छ त भन्दा जेनरली अडिटमा धेरै जस्तो इभिडेन्सहरू अडिटरले के पाउँछ, इन्टरनल नेचरको पाउँछ। सेल्स बिलदेखि लिएर म्यानेजमेन्टका जति पनि बुक्स अफ एकाउन्ट सबै के हुन्, इन्टरनल हो है। र सब्सटेन्सियल एक्सटर्नल इभिडेन्स अल्सो आर एभाइलेबल। पर्चेज बिल एक्सटर्नल हो, एक्सटर्नल कन्फर्मेसन, ब्याङ्क स्टेटमेन्ट सब्सटेन्सियलमै हुन्छ। र इन्टरनल इभिडेन्समा क्लाइन्ट र स्टाफको कन्ट्रोल हुने भएको हुनाले अडिटरले त्यस्ता इभिडेन्समा रिलाइ गर्दाखेरि केयरफुल चाहिँ हुनुपर्छ। किनभने अडिटरले एउटा पोसिबिलिटी अफ म्यानिपुलेसन र क्रिएसन अफ फल्स मिसलिडिङ इभिडेन्स चाहिँ उसले पोसिबिलिटीलाई कन्सिडर गर्नुपर्छ। त्यही भएर इन्टरनल इभिडेन्सलाई हामी लेस रिलायबल भन्छौँ र एक्सटर्नल इभिडेन्सलाई हामी जेनरली कन्सिडर गर्छौँ मोर रिलायबल एज दे कम फ्रम थर्ड पार्टी हु आर नट नर्मली इन्ट्रेस्टेड इन म्यानिपुलेसन अफ द अकाउन्ट्स। ठिक छ। त्यही भएर हामीले गर्नुपर्छ त के छ भन्दा अडिटर्स विल ट्राई टु म्याच द इन्टरनल एन्ड एक्सटर्नल इभिडेन्स एज फार एज प्र्याक्टिकल। ठिक छ। अब रिलेभेन्स एन्ड रिलायबिलिटी अफ द अडिट इभिडेन्स। रिलेभेन्स र रिलायबिलिटी भनेको चाहिँ यो सोर्समा डिपेन्ड हुन्छ। जेनरली कुन सोर्सबाट आएको, कस्तो नेचरको डकुमेन्ट हो, कुन सर्कमस्टान्सेसमा अप्टेन भएको, यो तिनवटा कुराले तिम्रो के डिफाइन गर्छ, रिलायबिलिटी। भने रिलेभेन्स भनेको तिम्रो प्रपोज अफ द अडिट प्रोसिजर मिट हुने खालको इभिडेन्सलाई हामी भन्छौँ रिलेभेन्स। सिम्पल। यहाँ अलिकति कन्फ्युजिङ ल्याङ्ग्वेज छ। तिमीले जे अडिट प्रोसिजर गरेको हो, जस्तै तिमीले डेटरको क्लोजिङ ब्यालेन्स कन्फर्म गर्नको लागि एक्सटर्नल कन्फर्मेसन पठायो। एक्सटर्नल कन्फर्मेसन द अडिट प्रोसिजर। द पर्पज अफ एक्सटर्नल कन्फर्मेसन इज टु इन्स्योर द एक्जिस्टेन्स अफ डेटर एज एन 31 मार्च एन्ड भ्यालुएसन अफ डेटर एज एन 31 मार्च होइन। यसको बारेमा इभिडेन्स अब्टेन गर्ने हो नि त। भनेपछि यदि क्लाइन्टबाट यदि डेटरबाट रिप्लाई आयो 31 मार्चकै रिप्लाई आयो भने द्याट इज रिलिभेन्ट अडिट इभिडेन्स है। रिलिभेन्स अडिट इभिडेन्स भने रिलायबिलिटी भनेको सोर्स एन्ड नेचर। यसको बारेमा हामीले क्लासमा एकदमै इक्जाम्पल डिटेलमा पढेको थियौँ। सिम्पल, यहाँ चाहिँ मैले रिभिजन मात्रै गराइदिएँ है। जस्तै एउटा इक्जाम्पल दिएको थिएँ, इन्सपेक्सन अफ डकुमेन्ट रिलेटेड टु कलेक्सन अफ रिसिएबल आफ्टर द पिरियड इन मे प्रोभाइड अडिट इभिडेन्स रिगार्डिङ एक्जिस्टेन्स एन्ड भ्यालुएसन बट नट कट अफ। मैले डेटरमा त कट अफ पनि भेरिफाई गर्नुपर्छ, तर जो म अप्रिल र मेको डकुमेन्ट भेरिफाई गर्छु नि, इन्सपेक्ट गर्छु नि, त्यसले मेरो एक्जिस्टेन्स र भ्यालुएसनको बारेमा मात्रै इभिडेन्स प्रोभाइड गर्छ। ठिक छ। भनेपछि इन्सपेक्सनबाट आएको इभिडेन्स इज रिलेभेन्स
अडिट इभिडेन्स अन्ली फर द एक्जिस्टेन्स एन्ड भ्यालुएसन। त्यस्तै छ भने अब टेस्ट अफ कन्ट्रोल र सब्स्टान्टिभ प्रोसिजरको बारेमा मैले क्लासमा त हाम्रो अडिट प्रोसेसमा भनेको जेनरली दे आर डिजाइन टु इभ्यालुएट द अपरेटिङ इफेक्टिभनेस अफ कन्ट्रोल इन प्रिभेन्टिङ डिटेक्टिङ एन्ड करेक्टिङ मेटेरियल मिसस्टेटमेन्ट एट असर्सन लेभल। ये डिफिनेसन भने दे आर सब्स्टान्टिभ प्रोसिजर आर डिजाइन टु डिटेक्ट मेटेरियल मिसस्टेटमेन्ट एट असर्सन लेभल। जो टिओसी भनेको कन्ट्रोलको टेस्टिङ हो, सब्स्टान्टिभ प्रोसिजर भनेको मेटेरियल मिसस्टेटमेन्ट एट असर्सन लेभल भेटाउनको लागि गरिने प्रोसिजरहरू हो। ठिक छ। अब यसको डेफिनेसन फेरि पछाडि पनि आउँछ ल। यहाँ दिस प्याराग्राफ इज नट रिलेभेन्ट फर इक्जाम है। बाँकी रिलेभेन्सको भयो भने रिलायबिलिटी भनेको जेनरली इन्फर्मेसन टु बी युज एट द अडिट एन्ड सुड बी रिलायबल। पहिलो त के हुनु पऱ्यो, अडिट इभिडेन्स रिलायबल हुनु पऱ्यो है। यहाँ बुकमा चाहिँ तलमाथि छ रिलायबल हुनु पऱ्यो। अब रिलायबिलिटी डिपेन्ड अपन इट्स सोर्स इट्स नेचर्स। हेर, रिलायबिलिटी अफ द इन्फर्मेसन एन्ड देयरफोर द अडिट इभिडेन्स इट सेल्फ इज इन्फ्लुएन्स बाई सोर्स इज नेचर एन्ड द सर्कमस्टान्सेस अन्डर विच इट इज अब्टेन। र जेनरली कुनै इभिडेन्सलाई मोर रिलायबल भन्छौँ जेनरली होइन। जस्तै देयरफोर जेनरलाइजेसन एबाउट द रिलायबिलिटी आर सब्जेक्ट टु द इम्पोर्टेन्ट एक्सेप्सन। अब जस्तै भन्दै गर्दा एक्सटर्नल सोर्सबाट आएको इभिडेन्स रिलायबल भन्दै गर्दा कहिलेकाहीँ एक्सटर्नलबाट आएको पनि नट रिलायबल हुनसक्छ। एक्सेप्सन त सबै ठाउँमा हुन्छ र एक्सेप्सनलाई हटाउने हो भने वाइल रिकग्नाइजिङ द्याट एक्सेप्सनमा एक्सेप्सनलाई ध्यानमा नराख्ने हो भने फलोइङ जेनरलाइजेसन एबाउट रिलायबिलिटी क्यान बी युजफुल। जस्तै रिलायबिलिटी इन्क्रिज वेन इट इज अब्टेन फ्रम इन्डिपेन्डेन्ट सोर्स आउटसाइड एन्टिटीबाट बाहिरबाट पाएको इभिडेन्स आर मोर रिलायबल देन, यसको मतलब ब्याङ्क स्टेटमेन्ट आर मोर रिलायबल देन क्यास बुक त भन्न खोजेको। अथवा इन्टरनल सोर्सबाट आएको इभिडेन्स पनि मोर रिलायबल हुन्छ इफ द इन्टरनल कन्ट्रोल सिस्टम आर इफेक्टिभ। यदि आइसिएस जुन कन्ट्रोल इम्पोज बाई द एन्टिटी इफेक्टिभ छ भने इन्टरनली जेनेरेटेड इभिडेन्स आर अल्सो के मोर रिलायबल। र इभिडेन्स अब्टेन डाइरेक्टली बाई द अडिटर आर मोर रिलायबल देन इन्डाइरेक्टली अब्टेन है। अर्को इभिडेन्स इन डकुमेन्ट्री फर्म आर मोर रिलायबल देन ओरल भने ओरिजिनल डकुमेन्ट आर मोर रिलायबल देन फोटोकपी फेसिमेल डकुमेन्ट्स है। भन्छ कि चाहिँ यो इक्जाममा फेरि 4 मार्क्सको लागि इम्पोर्टेन्ट छ रिलायबिलिटीको बारेमा मात्रै। चाहिँ रिलायबिलिटी भनेको यो सोर्स र नेचरमा डिपेन्ड हुन्छ भने रिलेभेन्स भनेको के हुन्छ त भन्दा तिम्रो पर्पज अफ अडिट प्रोसिजरमा डिपेन्ड हुन्छ। इट डिपेन्ड अपन पर्पज अफ द अडिट प्रोसिजर। त्यो पर्पज अफ द अडिट प्रोसिजर के हुनु पऱ्यो, तिम्रो मिट हुनु पऱ्यो। यस पछाडि अब सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स मैले क्लासमा नोट लेखाउँदै गर्दा सफिसियन्सी भनेको क्वान्टिटी हो, एप्रोप्रिएटनेस भनेको क्वालिटी हो भनेर लेखाउँथे। क्वालिटी अगेन डिपेन्ड अपन रिलेभेन्स एन्ड रिलायबिलिटी भनेर कुरा गरेको थियो। रिलेभेन्स पढ्यौँ, रिलायबिलिटी पढ्यौँ। अब सफिसियन्सीको बारेमा पनि है। सफिसियन्सी एन्ड एप्रोप्रिएटनेस अफ अडिट इभिडेन्स आर इन्टर रिलेटेड। र सफिसियन्सी मिन्स क्वान्टिटी अफ अडिट इभिडेन्स होइन। क्वान्टिटी अगेन डिपेन्ड अपन 3टा कुरा, एउटा अडिटर्स रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, एउटा the quantity of audit evidence is affected by auditor's assessment of risks of material misstatement. That is, higher the risks, the more audit evidence is required, and also by the quality of such evidence. Higher the quality, the less may be required. हैन, भनेपछि सफिसियन्सी एन्ड एप्रोप्रिएट भनेको चाहिँ के हो त भन्दा जति एप्रोप्रिएट छ अलिकति कम भए पनि हुन्छ। सफिसियन्सी भनेको धेरैभन्दा धेरै इभिडेन्स अब्टेन गर्नु पऱ्यो। अनि एप्रोप्रिएटनेस भनेको क्वालिटी अफ अडिट इभिडेन्स होइन। द्याट इट्स रिलेभेन्स एन्ड रिलायबिलिटी। अब रिलेभेन्स भनेको के अब्जेक्टिभ मिट हुने खालको इभिडेन्स हुनु पऱ्यो तिम्रो अडिट प्रोसिजरको अब्जेक्टिभ। रिलायबिलिटी भनेको सोर्स अथेन्टिकेट हुनु पऱ्यो है। ठिक छ। अब यो जुन यो प्याराग्राफ छ, यो प्याराग्राफमा त्यस्तो इक्जाम पोइन्ट अफ भ्यूको लागि त्यस्तो केही पनि छैन। सिम्पल अडिट इभिडेन्स चाहिँ अडिटर ओपिनियनको लागि सपोर्ट गर्नको लागि नेसेसरी छ भनेको छ होइन। अनि हाउएभर इट अल्सो इन्क्लुड्स इन्फर्मेसन अब्टेन फ्रम अदर सोर्स सच एज प्रिभियस अडिटबाट आएको पनि अडिट इभिडेन्स हुनसक्छ अरे होइन। अनि कहिलेकाहीँ अडिट इभिडेन्स चाहिँ म्यानेजमेन्ट एक्सपर्टले बनाएको पनि हुनसक्छ र म्यानेजमेन्ट एक्सपर्ट भनेको के हो कसो पछाडि एक्सप्लेनेसन आउँछ। ठिक छ। यसमा इन्फर्मेसन द्याट सपोर्ट एन्ड म्यानेजमेन्ट एक्सर्सन सबै चिज इभिडेन्समा हुन्छ है। ठिक छ। यो नट इम्पोर्टेन्ट फर इक्जाम। ठिक छ। अब हामी डाइरेक्टली जाउँ, वाट आर द फ्याक्टर्स द्याट मे एफेक्ट द सफिसियन्सी। एउटा मेटेरियलिटी, एउटा रिस्क अफ मेटेरियल मिससिस्टेम, एउटा साइज एन्ड क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन। मेटेरियलिटी लेस इभिडेन्स वुड रिक्वायर इन केस द आइटम आर लेस मेटेरियल टु द युजर्स भने, बट अन द अदर ह्यान्ड मोर मेटेरियल टु द युजर्स छ भने मोर इभिडेन्स विल रिक्वायर। सिम्पल। मैले क्लासमा नोटमा ल्याइदिएको छु। रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, अब इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क भने हामी अडिट रिस्कमा गएर पढ्छौँ है। अडिट रिस्कमा डाइरेक्टली यहाँ हामी नबुझौँ। सिम्पल। यहाँ के छ त भन्दा यदि कुनै पनि लो रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट छ भने लेस इभिडेन्स आर रिक्वायर्ड भने, अन द अदर ह्यान्ड इफ देयर इज हाई रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट देन मोर इभिडेन्स विल रिक्वायर्ड। र
साइज एन्ड क्यारेक्टरिस्टिक्स अफ द पपुलेसनमा के छ त भन्दा स्मलर र होमोजिनियस पपुलेसनको केसमा लेस इभिडेन्स भए पुग्छ भने लार्जर र हेट्रोजिनियस पपुलेसनमा हामीले मोर इभिडेन्स चाहिन्छ। यो सबै तिमीले नोट कपीबाट पढ्न सक्छौ। अब यो हेडिङमा त्यस्तो के पनि छैन। सोर्स अफ द अडिट इभिडेन्स, अडिटरले कहाँबाट इभिडेन्स अप्टेन गर्न सक्छ भन्ने छ। सोम अडिट इभिडेन्स इज अप्टेन बाई पर्फर्मिङ अडिट प्रोसिजर, जस्तै थ्रु एनालाइसिस रिभ्यूबाट इभिडेन्स अप्टेन हुनसक्छ, रिपर्फर्मिङ प्रोसिजरबाट इभिडेन्स अप्टेन हुनसक्छ, नट रिलेभेन्ट फर द इक्जाम। ठिक छ। अब व्हाट आर द अडिट प्रोसिजर फर अप्टेनिङ द अडिट इभिडेन्स? एउटा रिस्क एसेसमेन्ट प्रोसिजर, एउटा फर्दर अडिट प्रोसिजर, एउटा आरएपी, एउटा एफएपी भनेर हामीले क्लासमा लेखेको। आरएपी त हामीले 315 मा पढिसक्यौँ भने एफएपी भित्र फेरि के छ? टेस्ट अफ कन्ट्रोल र सब्स्टान्टिभ प्रोसिजर है। अब टेस्ट अफ कन्ट्रोल भनेको के? दे आर द प्रोसिजर डिजाइन टु टेस्ट द एक्जिस्टेन्स, अपरेटिङ इफेक्टिभनेस एन्ड कन्टिन्युटी अफ द इन्टरनल कन्ट्रोल सिस्टम भनेर पढेको थियौँ। अनि सब्स्टान्टिभ प्रोसिजर भनेको फेरि टेस्ट अफ डिटेल र सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर छ। टेस्ट अफ डिटेल हामीले च्याप्टर 5, च्याप्टर 9 हैन, च्याप्टर 10 मा पढ्छौँ भनेको हैन, ब्याङ्कको स्पेसल सेक्टरको यो भाउचिङ भेरिफिकेसन। सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर हामीले 520 मा पढ्छौँ मान्छे। र अर्को छ अडिट प्रोसिजर टु अप्टेन द अडिट इभिडेन्स। यसमा ICAIRR भनेर मैले समरी बनाएको दिएको थिएँ। ठिक छ। यसलाई चाहिँ इक्जाममा कहिलेकाहीँ मेथड भनेर सोध्छ है। मेथड्स टु अप्टेन द अडिट इभिडेन्स, ICAIRR, इन्स्पेक्सन, एक्सटर्नल कन्फर्मेसन, इन्स्पेक्सन, एक्सटर्नल कन्फर्मेसन, अनि यो अनलाइटिकल प्रोसिजर, आई भनेको इन्क्वायरी, आर भनेको रिक्यालकुलेसन, आर भनेको रिपर्फर्मेन्स है। अनि हाम्रो आई एउटामा चाहिँ इन्स्पेक्सन एन्ड अब्जर्भेसन सँगसँगै हुन्छ। ठिक छ। अब यो ICAIRR को चाहिँ एक्सप्लेनेसन छ। इन्स्पेक्सन भनेको रेकर्ड्स इक्जामिन गर्ने हो। रेकर्ड्स इलेक्ट्रोनिक पनि हुनसक्छ, पेपर फर्म पनि हुनसक्छ, त्यो सर पढ्नु खास चाहिँ ऊ छैन। अब्जर्भेसन भनेको लुकिङ एट द प्रोसेस, यो भनेको फिजिकल भेरिफिकेसन हामीले जुन 501 मा पढ्छौँ। SF 501 मा हामीले जुन इन्भेन्ट्री भेरिफिकेसनलाई अब्जर्भ गर्छौँ। एक्सटर्नल कन्फर्मेसन 505 मा जे छ त्यो लेख्नु, इक्जाम आइहाल्यो भने। रिक्यालकुलेसन भनेको क्लाइन्टले गरिसकेको म्याथमेटिकल एक्युरेसीलाई चेकिङ गरेर हामी रिक्यालकुलेसन भन्छौँ भने म्यानेजमेन्टले ओरिजिनली पर्फर्म गरिसकेको पार्टलाई फेरि अडिटरले इन्डिपेन्डेन्टली एक्जिक्युसन गर्छ भने त्यसलाई हामी रिपर्फर्मेन्स भन्छौँ। अनलाइटिकल प्रोसिजर 520, इन्क्वायरी भनेको हामीले 315 मा पढिसक्यौँ। इन्क्वायरी कन्सिस्ट अफ सिकिङ इन्फर्मेसन अफ नलेजेबल पर्सन बोथ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल विदिन द एन्टिटी अर आउटसाइड द एन्टिटी के छ। ठिक छ। र यसमा के छ त भन्दा फलोइङ पोइन्ट्स आर अल्सो रिलिभेन्ट इन रेस्पेक्ट अफ अडिट प्रोसेस फर द अडिट कन्सिडर। जस्तै यसमा के छ त भन्दा यो लाइन हेर्नु ल। हामीले अहिलेसम्म रिस्क एसेसमेन्ट प्रोसिजरमा त इन्क्वायरी पढेको, इन्क्वायरी त्यस पछाडि एनालाइटिकल प्रोसिजर पढेको, अनि इन्स्पेक्सन र अब्जर्भेसन मात्रै पढेको नि रिस्क एसेसमेन्ट प्रोसिजरमा। यो लाइनले के भन्छ त भन्दा अडिट प्रोसिजर इन्स्पेक्सन, अब्जर्भेसन, कन्फर्मेसन, रिक्यालकुलेसन, रिपर्फर्मेन्स एन्ड एनालाइटिकल प्रोसिजर अफन इन कम्बिनेसन इन एडिसन टु इन्क्वायरी मे बी युज एट द आरएपी रे के। रिस्क एसेसमेन्ट प्रोसिजरमा हामीले जुन 315 मा पढेको इन्क्वायरी, अनलाइटिकल प्रोसिजर, इन्स्पेक्सन, अब्जर्भेसन मात्रै होइन, कन्फर्मेसन पनि गर्न मिल्छ, रिक्यालकुलेसन पनि गर्न मिल्छ, रिपर्फर्मेन्स पनि गर्न मिल्छ हैन। अनलाइटिकल प्रोसिजर त आइ नै हाल्यो भने इन्क्वायरी साथसाथै, इन्क्वायरी त हामी गर्छौँ आरएपीमा, इन्क्वायरी साथसाथै हामीले 315 ले यो दुईटा मात्रै गर भन्यो, अनलाइटिकल प्रोसिजर र इन्स्पेक्सन, बट कन्फर्मेसन पनि गर्न मिल्छ, रिक्यालकुलेसन पनि गर्न मिल्छ, रिपर्फर्मेन्स पनि गर्न मिल्छ। ठिक छ। र प्रिभियस अडिटमा अप्टेन भएको इभिडेन्स पनि अडिटरले के गर्न मिल्छ त भन्दा यो वर्ष युज गर्न मिल्छ है। त्यस पछाडि अब आयो अर्को रिस्क एसेसमेन्ट प्रोसिजर। यो त हामीले 315 मा पढेको है। एन्टिटीको बारेमा अन्डरस्ट्यान्ड गर्नको लागि, रिस्क अफ मेटेरियल मिससिस्टमलाई आइडेन्टिफाई एसेस गर्नको लागि जे प्रोसिजरहरू पर्फर्म गरिन्छ ती प्रोसिजरलाई हामी भन्छौँ रिस्क एसेसमेन्ट प्रोसिजर। यो भइहाल्यो। फर्दर अडिट प्रोसिजरमा टेस्ट अफ कन्ट्रोल र सब्स्टान्टिभ प्रोसिजर छ। टेस्ट अफ कन्ट्रोल भनेको दे आर प्रोसिजर डिजाइन टु इभ्यालुएट द अपरेटिङ इफेक्टिभनेस अफ कन्ट्रोल। यसको बारेमा मैले कपीमा पुरै नोट लेखाइदिएको छु है। एक्जिस्टेन्स, अपरेटिङ इफेक्टिभनेस र कन्टिन्युटी। हामीले सिसिटिभी क्यामेराको इक्जाम्पल दिएको थियौँ। सिसिटिभी क्यामेरा भएर मात्रै हुँदैन, पहिले त हामी एक्जिस्टेन्सै गर्छौँ, भएर मात्रै हुँदैन, यसले राम्रो काम गरेको हुनुपर्छ, अपरेटिङ इफेक्टिभनेस हुनुपर्छ र कन्टिन्युस बेसिसमा 12 महिना काम गरेको हुनुपर्छ। यदि यो तिनवटा छ भने बल्ल म त्यस्तो आइसिएसलाई के भन्छु, स्ट्रङ भन्छु। र जब टेस्ट अफ कन्ट्रोलबाट मेरो आइसिएस राम्रो छ, स्ट्रङ छ भन्ने बित्तिकै म सब्स्टान्टिभ प्रोसिजर के गर्छु, अलिकति कम गर्छु। दे आर प्रोसिजर डिजाइन टु डिटेक्ट द मेटेरियल मिससिस्टम एट सर्टेन लेभल भन्ने पनि हुन्छ। दे आर द प्रोसिजर टु अप्टेन द अडिट इभिडेन्स एट सर्टेन लेभल भन्ने पनि हुन्छ। ठिक छ। सब्स्टान्टिभ प्रोसिजरमा टेस्ट अफ डिटेल, सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर। यसमा सिम्पल अडिट प्रोसिजरमा एउटा आरएपी हुन्छ, एउटा अदर प्रोसिजरलाई हामीले एफएपी भन्छौँ, फर्दर अडिट प्रोसिजर। फर्दर अडिट प्रोसिजरमा टिओसी र सब्स्टान्टिभ प्रोसिजर हुन्छ। सब्स्टान्टिभ प्रोसिजरमा टिओडी र अनलाइटिकल, यसलाई हामी टिओसी भन्छौँ, यसलाई हामी टिओडी भन्छौँ। टिओडीभित्र फेरि ट्रान्जेक्सनको टेस्टिङ भनेको प्रफिट एन्ड लसको आइटमलाई हामी भाउचिङ भन्छौँ।
टेस्ट ब्यालेन्सेस भनेको भेरिफिकेसन, हामी अकाउन्ट ब्यालेन्सको टेस्टलाई हामी के भन्छौँ, भेरिफिकेसन भन्छौँ। यो हामी कम्प्लिटली गरेर च्याप्टर 5 मा पढ्छौँ, त्यो च्याप्टर 9 मा पढ्छौँ, च्याप्टर नम्बर 10 मा पढ्छौँ, ठिक छ। त्यस पछाडि अब एसर्सन, यो एसर्सन सिम्पल एसर्सन चाहिँ मैले तिमीहरूलाई 315 को नोट नम्बर 2 पढाउँदै गर्दाखेरि कन्सेप्ट नम्बर 2 पढाउँदै गर्दा अडिटर सेल आइडेन्टिफाई एन्ड एसेस रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट एट फाइनेन्सियल स्टेटमेन्ट लेभल एन्ड एट एसर्सन लेभल पढाउने बेलामा पढाएको थिएँ। दे आर द रिप्रेजेन्टेसन बाई द म्यानेजमेन्ट, नत्र नोट निकालेर हेर्नु ल, यो चाहिँ एकदमै डिटेलमा छ यहाँ है। दे आर द रिप्रेजेन्टेसन बाई द म्यानेजमेन्ट एक्सप्लिसिट अर अदरवाइज, एक्सप्लिसिटली भन्नु नि मिल्छ, इम्प्लाइडली भन्नु नि मिल्छ। एक्सप्लिसिट भनेको लेख्ने नै, इम्प्लाइड भनेको हामीले बुझ्ने। द्याट आर इम्पोर्ट इन द फाइनेन्सियल एन्ड युज बाई द अडिटर टु कन्सिडर द डिफ्रेन्ट टाइप अफ पोटेन्सियल मिस स्टेटमेन्ट द्याट मे अकर। भन्छ कि चाहिँ एसर्सन भनेको त रिप्रेजेन्टेसन बाई द म्यानेजमेन्ट। अब यो एसर्सनको डिफिनेसन अरू बुझाउनको लागि सिम्पल म एउटा इक्जाम्पलमा लिएर गएँ डाइरेक्टली। जस्तै म्यानेजमेन्टले नोट्स टु एकाउन्टमा यो जुन बनाइरहेछ नि, यो बनाउनु भनेको के भनेको छ थाहा छ? उसले भन्न खोजेको मसँग 1,17,000 को एसेट मैले अर्न गर्छु भनेको, 1,17,000 ब्यालेन्स सिटमा देखाउनु भनेको। इट मिन्स यो कम्पनी इज द अनर अफ 1,70,000 एसेट। यो एसेटको हिस्टोरिकल कस्ट 2 लाख रुपियाँ हो, द्याट इज भ्यालुएसन। यो कम्पनी फिजिकल्ली एक्जिस्ट गर्छ भनेको यो एक्जिस्टेन्स। यो एसेट मैले युज गरेर के गरिरहेको छु, बिजनेसमा कम्पनीको प्रोडक्टिभिटी बढाइरहेको छु। यदि यो युज हुन्थेन भने त यसमा त के पनि लागेको हुनसक्थ्यो, अब्सोलेट अथवा इम्पेयरमेन्ट लागेको हुनसक्थ्यो। र यो टोटल चार्ज अफ डेप्रिसिएसन 83 टु द यो भने 13,000 चाहिँ करेन्ट इयरको लाग्यो यो भ्यालुएसन है। र एमाउन्ट अफ डेप्रिसिएसन हेज बिन क्यालकुलेट अन रिकग्नाइज बेसिस एन्ड क्यालकुलेसन करे एक्युरेसी। भनेपछि म्यानेजमेन्टले ब्यालेन्स सिटमा यो दिनु भनेको म्यानेजमेन्ट इज सेङ यति धेरै कुरा। उसले मेरो म अनरसिप यतिको अनर हो, यति बराबरको मसँग एक्जिस्ट गर्छ, यति बराबरको मसँग भ्यालु छ, मैले गरेको डेप्रिसिएसन क्यालकुलेसन एकदमै करेक्ट छ, एक्युरेसी छ भनेर भन्न खोज्या हो नि। भनेपछि सर्टेन कुराहरू यहाँ चाहिँ इम्प्लाइड छन्। हेर त, फ्रम द एबभ टु इलिस्ट्रेसन वी नो द्याट सर्ट अफ एसर्सन द्याट आर इम्प्लाइड इन द फाइनेन्सियल। यहाँ मैले एक्जिस्ट गर्छु पनि भनेको छैन, बट यो त इम्प्लाइड हो नि होइन। कहिलेकाहीँ एक्सप्लिसिटली पनि बोलेको हुन्छ। जस्तै एक्सप्लिसिटली बोलेको कुन केसमा हुन्छ त, जस्तै यो केसमा जेनरली के भन्नुपर्छ त, सेक्युर्ड लोन फोलाक भन्दै गर्दा दिस डिस्क्रिप्सन डज नट गिभ कम्प्लिट पिक्चर। त्यो भएर यसमा चाहिँ नेम अफ द लेन्डर हामी यहाँ के लेख्छौँ त, जेनरली प्र्याक्टिकली भन्दा 12% सेक्युर्ड लोन फोलाक भनेर, अनि तलपट्टि एक्सिस ब्याङ्क अथवा के ब्याङ्क लेखेको हुन्छ। भनेपछि चाहिँ जेनरली यो लोनहरू चाहिँ यसरी डिस्क्लोज गरिन्छ। यो भनेको एक्सप्लिसिट डिस्क्लोजर हो, यो भनेको एक्सप्लिसिट डिस्क्लोजर हो भने माथि भनेको जुन यसमा जुन छ नि, मेरो यति एक्जिस्ट गर्छ भनेको इम्प्लाइड हो यो है, लेखेको हुँदैन मसँग यति छ भनेर, म यसको अनर हो भने लेखेको हुँदैन, बट दिस इज इम्प्लाइड असर्सन कि म्यानेजमेन्ट इज सेङ। र यस्तो केसमा म्यानेजमेन्टले यसरी डिस्क्लोज दिँदै गर्दा यो त कम्प्लिट पिक्चर भएन। वी डु नट नो द नेम अफ लेन्डर, नेचर अफ सेक्युरिटी होइन, अनि अर्को रेट एट विच इन्ट्रेस्ट इज पेएबल, इन्ट्रेस्टको कुन रेट। म्हणजे यसमा 12% सेक्युर्ड लोन, अनि यहाँ सेक्युर्ड एक्सिस ब्याङ्क, अनि त्यस पछाडि के कुरा धितोमा राखेको त पनि लेख्नुपर्छ इन्डियामा त। जस्तै ल्यान्ड हो कि बिल्डिङ हो कि के धितोमा राखेको त पनि, सेक्युर्ड एसेट के हो त, सेक्युरिटी प्रोभाइडेड, यो पनि हामीले नोट्स टेकरमा खुलाउनुपर्छ। द्याट इज वाट द एक्सप्लिसिट डिस्क्लोजर, एक्सप्लिसिट असर्सन। उसले भनिरहेछ मेरो 12% को ब्याजको लोन हो, मेरो एक्सिस ब्याङ्कबाट लोन लिएको हो, र मैले यो कुरा धितो राखेर लोन लिएको भनेर ब्यालेन्स सिटमा भन्छ। द्याट इज एक्सप्लिसिट असर्सन। केही कुरा भन्दैन, इट मिन्स केही कुरा नभने पनि एक्जिस्ट गर्छ, इज द इम्प्लाइड असर्सन। चाहिँ असर्सन भनेको सिम्पल के हुन्छ त भन्दा एक्सप्लिसिट पनि हुनसक्छ, इम्प्लिसिट पनि हुनसक्छ है। एक्सप्लिसिट अदरवाइज, एक्सप्लिसिट भनेको त लेखेकै हुन्छ, अदरवाइज भनेको इम्प्लाइड, नलेखे पनि हामी बुझ्छौँ ती कुराहरू। भनिसके पछाडि अब असर्सनको बारेमा बाँकी यो क्लासेस अफ ट्रान्जेक्सन भनेको हाम्रो प्रफिट एन्ड लस, अकाउन्ट ब्यालेन्स भनेको ब्यालेन्स सिट, र क्लासेस प्रफिट एन्ड लस र ब्यालेन्स सिटको यो दुइटालाई मर्ज गरिदियो भने के भन्छ, यो भन्छ है। अकरेन्स, राइट्स एन्ड अब्लिगेसन यहाँ आएर यो दुइटा मर्ज गरेर यो भन्यो। कम्प्लिटनेस, यो कम्प्लिटनेस मिलेर यो भन्यो। क्लासिफिकेसन एन्ड अन्डरस्टेबिलिटी यहाँ गयो। भ्यालुएसन एन्ड एक्युरेसी यहाँ गयो, अनि एक्युरेसी सबै चिज यो दुइटाको मिक्स यतापट्टि हुन्छ ल। बाँकी यो तिमीहरू घर यो आफै पढ्नु, यसमा मैले धेरै टाइम इन्भेस्ट चाहिँ गरिनँ। भन्नुको चाहिँ एसर्सनको मिनिङ चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। अब यहाँ एकदमै अर्को इम्पोर्टेन्ट पोइन्ट छ, के छ त भन्दा कहिलेकाहीँ नेगेटिभ एसर्सन पनि हुन्छ। के हो त छ नेगेटिभ एसर्सन भनेको, जस्तै इफ ब्यालेन्स सिटमा देयर इज नो कन्टिजेन्ट लायबिलिटी, यसको मतलब के हो त भन्दा इट इज एज अ नेगेटिभ एसर्सन। छैन भन्नु पनि के हो, एसर्सन हो नि। अन द अदर ह्यान्ड इफ द ब्यालेन्स सिट देयर इज नो आइटम अफ बिल्डिङै छैन, मेरो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के छ, सुरुमा ल्यान्ड छ,
त्यस पछाडि अफिस इक्विपमेन्ट छ, त्यस पछाडि तिम्रो छ फर्निचर होइन, बिल्डिङै छैन भने दिस इज अल्सो इट वुड बी एन इम्प्लाइड नेगेटिभ एसर्सन। यसको बिल्डिङ रहन्छ भने डाइरेक्टली बोलेर एक्सप्रेसिटली नेगेटिभ एसर्सन दिन पनि सक्यौ, एक्सप्रेस नेगेटिभ एसर्सन हो यो भने यो भनेको इम्प्लाइड नेगेटिभ एसर्सन हो। यो ध्यान दिएर सुन्नु ल। जस्तै एसर्सन त एक्सप्लिसिट पनि हुन्छ, इम्प्लाइड पनि हुन्छ। यदि तिमीले मेरो कुनै पनि कन्डिसनल लायबिलिटी छैन, द्याट इज एक्सप्रेस नेगेटिभ एसर्सन छैन भन्यो, यसमा तिमीले बिल्डिङ देखाउँदै देखाएनौ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र ल्यान्ड देखाइदेऊ, अफिस इक्विपमेन्ट देखायो, फर्निचर देखायो, बिल्डिङ छैन भनेर पनि लेखेनौ, बट दिस इज इम्प्लाइड नेगेटिभ एसर्सन, छैन भन्ने कुरा बुझिन्छ। ठिक छ, यो कुरा चाहिँ नोट गर्नु। बाँकी भनेको अडिट ट्रेल यो ट्रायल होइन है, ट्रायल भनेको TRIAL ट्रायल हुन्छ, ट्रायल ब्यालेन्स, यो ट्रेल हो TRAIL ट्रेल है। ठिक छ, यो सिम्पल के हो त भन्दा मैले क्लासमा चाहिँ इक्जाम्पल दिएको हुन्छु। यो यसमा मैले इक्जाममा आइहाल्यो भने 3 मार्क्समा आउँछ, 3 मार्क्समा आइहाल्यो भने के लेख्ने मात्रै म तपाईँलाई भनिदिन्छु है। इट इज द डकुमेन्टेड फ्लो अफ द ट्रान्जेक्सन, सिम्पल पहिलो यो लाइन लेख्नैपर्छ है। र इट इज स्टेप बाई स्टेप रेकर्ड बाई विच अकाउन्टिङ, ट्रेड डिटेल्स एन्ड अदर फाइनेन्सियल डाटा क्यान बी ट्रेस्ड टु देयर सोर्स। मैले इक्जाम्पल दिएअनुसार ब्यालेन्स सिटबाट उल्टो जाँदै अकाउन्टिङ इन्ट्रीमा पुगेर अकाउन्टिङ इन्ट्रीबाट सपोर्टिङ डकुमेन्टसम्म आउने जुन यो स्टेप बाई स्टेप प्रोसेस छ, दिस स्टेप बाई स्टेप प्रोसेसलाई मैले के भनेको, अडिट ट्रेल भनेको। र इट एक्ट एज अ रेकर्ड किपर द्याट द डकुमेन्ट इभिडेन्स अफ सर्टेन इभेन्ट प्रोसिजर बिकज अफ देयर पर्पज टु रिड्स द फ्रड मेटेरियल एरर एन्ड अथर। यो भनेको इट एक्ट एज अ रेकर्ड किपर, यो भनेको रेकर्ड हो। भएको जति पनि ट्रान्जेक्सन, जति पनि इभेन्ट, जति पनि प्रोसिजर छ नि, त्यो प्रोसिजरको के प्रोभाइड गर्छ, डकुमेन्ट्री इभिडेन्स प्रोभाइड गर्छ अडिट ट्रेलले। र अडिट ट्रेल बनाउँदै गर्दाखेरि के हुन्छ भने इट इन्भल्भ कस्ट, र कस्ट नट ओन्ली इन टर्म्स अफ सिस्टम इम्प्लिमेन्टेसन बट अल्सो द टाइम इन्भल्भ इन एनालाइजिङ द डाटा एभाइलेबल बाई द अडिट ट्रेल। अडिट ट्रेलले जस्तो मैले इक्जाम्पल दिँदैन, जस्तै एउटा कुनै कम्प्युटर किन्न पऱ्यो भने 13-14वटा डकुमेन्ट बनाउनुपर्छ। पहिला रिक्वायर नोट बनाउनु पऱ्यो, अनि एचआर म्यानेजरले एप्रुभ गर्नु पऱ्यो, एचआर म्यानेजर एप्रुभ गरेपछि फाइनेन्स डिपार्टमेन्टमा एप्रुभल हुनु पऱ्यो, त्यसबाट प्रोक्युरमेन्ट डिपार्टमेन्टमा जान्छ, त्यहाँबाट कोटेसन आउँछ, कोटेसन लोएस्ट कोटेसन सेलेक्ट गर्नु पऱ्यो, अनि लोएस्ट कोटेसन सेलेक्ट गरेपछि पर्चेज अर्डर दिनु पऱ्यो, पर्चेज अर्डर आइसकेपछि उसलाई सामान एउटा कम्प्युटर किन्नको लागि यति धेरै डकुमेन्ट हुन्छ नि, मैले इक्जाम्पल दिएको थिएँ नि क्लासमा, हो त्यति धेरै। यो भनेको सिस्टम इम्प्लिमेन्टेसनको कस्ट मात्रै होइन, यी सबै डकुमेन्ट हेर्नको लागि इन्भल्भ भएको टाइम पनि के कस्ट हो। र यदि कुनै पनि इन्टरनल कन्ट्रोल सिस्टम छ जहाँ चाहिँ अडिट ट्रेलको फिचर छ भने अडिटरलाई के हुन्छ, कन्फिडेन्स हुन्छ। ठिक छ, इट हेल्प्स अडिटर इन भेरिफाइङ वेदर कन्ट्रोल्स इम्प्लिमेन्टेड बाई म्यानेजमेन्ट वेयर अपरेटिङ इफेक्टिभली अर नट। ठिक छ, अब यसको बारेमा मैले जस्ट 5वटा इक्जाममा 3 मार्क्समा आउँछ यो क्वेसन आइहाल्यो भने तपाईँले लेख्ने भनेको 5देखि 7वटा लाइन हो। यो डकुमेन्टेड फ्लो अफ ट्रान्जेक्सन लेख्नु पऱ्यो, स्टेप बाई स्टेप रेकर्ड लेख्नु पऱ्यो, यो एक्ट एज अ रेकर्ड किपर लेख्नु पऱ्यो, यसमा कस्ट इन्भल्भ हुन्छ। कस्ट भनेको टाइमको मात्रै, कस्टको भनेको सिस्टमको इम्प्लिमेन्टेसन मात्रै होइन, टाइम पनि हो है। र अब अर्को चाहिँ इन्फर्मेसन टु बी युज एट द अडिट इभिडेन्स। अब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। ठिक छ, अब इक्जाम पोइन्ट अफ भ्यूको लागि यो डाइरेक्टली 10.1.10 पढ्नुभन्दा पहिला मैले यो म्यानेजमेन्ट एक्सपर्टको कुरा छ, यो एक्सपर्टको कुरा यहाँभन्दा पहिला मैले म्यानेजमेन्ट एक्सपर्टै पढाउँछु है त। हामी तल गयौँ। यदि तपाईँ म्यानेजमेन्ट एक्सपर्ट भनेको को, एन इन्डिभिजुअल अर अर्गनाइजेसन पोसेसिङ एक्सपर्टाइज इन द फिल्ड अदर देन अकाउन्टिङ एन्ड अडिटिङ, जसको काम कसले, इन्टिटीले अथवा म्यानेजमेन्टले फाइनेन्सियल बनाउँदै गर्दा युज गरेको छ भने त्यो व्यक्तिलाई, त्यो इन्डिभिजुअल अथवा अर्गनाइजेसनले म के भन्छु, म्यानेजमेन्ट एक्सपर्ट भन्छु। म्यानेजमेन्ट एक्सपर्ट, म्यानेजमेन्टको एक्सपर्ट। र मैले यसमा तिमीलाई इन्सुरेन्सको इक्जाम्पल दिएको थिएँ, लिभिङ कास्टमेन्टको इक्जाम्पल दिएको थिएँ होइन, लाइफ इन्सुरेन्सको कुरा गरेको थिएँ नि। र यदि ब्यालेन्स सिट प्रफिट एन्ड लस बनाउँदै गर्दाखेरि म्यानेजमेन्टले अरूको एक्सपर्टको काम युज गरेर त्यो ब्यालेन्स सिट पिएलमा कुनै आइटम लेखेको छ र तिमीलाई म्यानेजमेन्टले त्यसको डकुमेन्ट माग्दै गर्दा त्यही एक्सपर्टले गरेको काम दिइरहेछ र अब त्यो एक्सपर्टले गरेको काम तिमीले एज अ अडिट इभिडेन्स युज गर्दैछौ भने, हेर है सिचुएसन, वेन इन्फर्मेसन टु बी युज एज अ अडिट इभिडेन्स इज प्रिपेयर्ड बाई द कसले, म्यानेजमेन्ट एक्सपर्ट, देन अडिटरले हच्चुवाको भरमा त्यसलाई अडिट इभिडेन्स मान्नु हुन्न। तिमीले के चिज चेक गर्नुपर्छ, 3टा, कम्पिटेन्स, क्यापेबिलिटी, अब्जेक्टिभिटी, CCO, अन्डरस्ट्यान्ड द वर्क डन बाई द्याट एक्सपर्ट र इभ्यालुएट द एप्रोप्रिएटनेस अफ वर्क डन बाई द्याट एक्सपर्ट। भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट केस स्टडीमा हुनसक्छ। अब हामी जे पढ्दैछौँ, यदि तिमीले कुनै काम, कुनै आइटम मा चाहिँ म्यानेजमेन्ट एक्सपर्टले गरेको कामलाई एज अ अडिट इभिडेन्स युज गर्दैछौ भने अब तिमीले गर्नुपर्ने कामको कुराहरू कसरी चेन्ज हुन्छ त। अब यहाँ माथि छ नोट के, हेर त, वेन इन्फर्मेसन टु बी युज एज द अडिट इभिडेन्स हेज बिन प्रिपेयर्ड बाई द युज अफ म्यानेजमेन्ट एक्सपर्ट, देन तिमीले गर्नुपर्ने अडिट प्रोसिजरको नेचर, टाइमिङ एन्ड एक्सटेन्ट इज एफेक्टेड बाई।
पहिला हेडिङ बुझ है, हेडिङ नबुझ्यो भने बुझेन। हामी पढिरहेछौँ म्यानेजमेन्ट एक्सपर्ट भनेको को त हामीले बुझ्यौँ। म्यानेजमेन्ट एक्सपर्टले गरेको काम मैले एज अ अडिट इभिडेन्स युज गर्नु पऱ्यो भने मैले के कन्सिडर गर्नुपर्छ, इभ्यालुएट सिसिओ, अन्डरस्ट्यान्ड द वर्क, त्यस पछाडि इभ्यालुएट द एप्रोप्रिएट, त्यो पनि भइहाल्यो। तर उसले गरेको काम मैले युज गर्दै गर्दा मैले पनि त मैले पनि त केही न केही त काम गर्नुपर्छ। त्यो काम गर्दै गर्दा मैले गर्नुपर्ने कामको नेचर, टाइमिङ, एक्सटेन्ट अफ अडिट प्रोसेस टु बी पर्फर्म बाई मी के कुराले एफेक्ट हुन्छ, दिस इज द हेडिङ है। अब त्यसमा नेचर एन्ड कम्प्लेक्सिटी अफ द म्याटर टु इज म्यानेजमेन्ट एक्सपर्ट वर्क रिलेट। म्यानेजमेन्ट एक्सपर्टले जति कम्प्लेक्स काम गरेको छ नि त्यति तिमीलाई धेरै चेक गर्नुपर्छ उसको, त्यति तिमीलाई उसले गरेको वर्कको अन्डरस्ट्यान्डिङ गर्न धेरै टाइम लाग्छ। मैले इक्जाम्पल दिएको थिएँ नि, तिमीलाई क्लासमा, जस्तै रोल्पा सिमेन्टको इन्टेन्जिबल भ्यालुएसनको केसमा मैले कति धेरै काम गरेको थिएँ याद छ। जति कम्प्लेक्स कुरा म्यानेजमेन्ट एक्सपर्टले गर्छ त्यति तिम्रो काम बढ्छ। द्याट इज जति म्यानेजमेन्ट एक्सपर्टले गरेको काममा रिस्क अफ म्याटेरियल मिसस्टेटमेन्ट बढी छ त्यति तिम्रो काम बढ्छ। द्याट इज सेकेन्ड नम्बर पोइन्ट। एभाइलेबिलिटी अफ द अल्टरनेटिभ सोर्स अफ द अडिट इभिडेन्स। म्यानेजमेन्ट एक्सपर्टले गरेको जुन त्यो कामको अल्टरनेटिभ सोर्सबाट पनि इभिडेन्स अप्टेन हुन्छ भने म्यानेजमेन्ट एक्सपर्टले गरेको काम चेक गर्न तिमीलाई थोरै टाइम लाग्छ। म्यानेजमेन्ट एक्सपर्टको स्कोप अफ वर्क अब्जेक्टिभ, जति धेरै स्कोपमा काम गर्छ उसले त्यति धेरै तिमीले उसले गरेको काम अन्डरस्ट्यान्ड गर्नुपर्छ। अर्को यो भेरी भेरी इम्पोर्टेन्ट पार्ट, वेदर म्यानेजमेन्ट एक्सपर्ट इज इम्प्लोइड बाई द इन्टिटी अर इज द पार्टी इङ्गेज बाई इट प्रोभाइड रिलेभेन्ट सर्भिस। यदि म्यानेजमेन्ट एक्सपर्ट कम्पनीको इम्प्लोइ हो भने त अनबायस जजमेन्ट हुन नसक्न सक्छ, अब्जेक्टिभिटी प्रिन्सिपल फेल खान सक्छ। यदि यो यो आउटसाइड पार्टी, आउटसोर्स पार्टी हो भने अनबायस जजमेन्ट हुनसक्छ। मान्छे हामीले त अब्जेक्टिभिटी पनि चेक गर्नुपर्छ नि। यदि इन्टिटीको इम्प्लोइ हो, इम्प्लोइले गरेको छ र इम्प्लोइ नै एक्सपर्ट छ, फर इक्जाम्पल कुनै इन्सुरेन्स कम्पनीले एक्चुरियललाई हायर गर्यो, त्यो एक्चुरियलले के गर्यो, लाइबिलिटी निकाल्यो भने त्यो इम्प्लोइ त अब बायस्ड हुनसक्छ नि त कम्पनीको सिइओ प्रति। त्यो भएर तिमी त्यो कुरा पनि विचार गर। अर्को, द एक्सटेन्ट अफ द म्यानेजमेन्ट क्यान एक्सर्साइज द कन्ट्रोल एन्ड इन्फ्लुएन्स ओभर द एक्सपर्ट वर्क। फेरि त्यही कुरा, यो दुइटा, यो भनेको तिम्रो अब्जेक्टिभिटी प्रिन्सिपल चाहिँ के हुनु भएन, ह्याम्पर हुनु भएन है। अर्को, वेदर द म्यानेजमेन्ट एक्सपर्ट इज सब्जेक्ट टु टेक्निकल पर्फर्मेन्स स्ट्यान्डर्ड। उसले कुनै टेक्निकल पर्फर्मेन्स अथवा कुनै इन्डस्ट्री रिक्वायरमेन्टको कुनै एउटा फर्मुलाहरू युज गर्ने हो कि उसले अब कुनै एउटा स्ट्यान्डर्डै युज गरेर लिएको छ भने हामीलाई अझै विश्वास हुन्छ। ठिक छ। अडिटर्स नलेज एन्ड एक्सपिरियन्स अफ म्यानेजमेन्ट एक्सपर्ट, तिमीले पास्ट एक्सपिरियन्स, त्यो तिमीले एउटा यस्तो एक्चुअल भेट जसले 12 वर्षदेखि काम गरिरहेको छ, तिमीसँग 12 वर्ष पहिलाबाट चिन्छौ भने सङ्के मान्ने कुरो भने अडिटर्स प्रिभियस एक्सपिरियन्स अफ वर्क अफ द्याट एक्सपर्ट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। तपाईँले यत्तिकै पोइन्ट याद गर्नुभन्दा पनि मैले के कन्टेक्स्टमा यो पोइन्ट पढेको बुझ्नु पऱ्यो है। अब अर्को भेरी भेरी इम्पोर्टेन्ट, जस्तै म्यानेजमेन्ट एक्सपर्टको काम एज अ अडिट इभिडेन्स युज गर्दै गर्दा त यो कुराहरू तिमीले कन्सिडर गर्नु पऱ्यो। तिमीले यी कुरा कन्सिडर गरेपछि बल्ल तिमीले कति काम गर्ने, के काम गर्ने आइडिया हुन्छ। अब यो अर्को हेडिङ छ, इन्टिटीले प्रड्युस गरेको इन्फर्मेसन भनेको इन्टर्नल सोर्सबाट अप्टेन भएको इन्फर्मेसन। वेन द इन्फर्मेसन प्रड्युस बाई द इन्टिटी देन अब अडिटरले त्यो इन्फर्मेसन सफिसियन्ट हो, रिलायबल हो कि होइन भन्नको लागि अडिटरले के चेक गर्नुपर्छ। अडिटर हेर्दा हेडिङ, वेन युजिङ इन्फर्मेसन प्रड्युस बाई द इन्टिटी द अडिटर स्याल इभ्यालुएट वेदर द इन्फर्मेसन इज सफिसियन्ट रिलायबल फर द अडिटर्स पर्पज। मेरो लागि सफिसियन्ट रिलायबल छ कि छैन, इन्क्लुडिङ एन्ड नेसेसरी इन द सर्कमस्टेन्स। उसले अब के गर्नुपर्छ, त्यो इन्फर्मेसनको एक्युरेसी र कम्प्लिटनेस चेक गर्नुपर्छ र त्यो इन्फर्मेसन सफिसियन्टली प्रिसाइज र डिटेल फर द अडिट पर्पज छ कि छैन त्यो कुरा इभ्यालुएट गर्नुपर्छ। अनि बल्ल क्लाइन्टले दिएको इन्फर्मेसन म के गर्छु, एक्सेप्ट गर्छु। क्लाइन्टले मलाई डकुमेन्ट दिएको, जस्तै मैले भने सेल्सको डिटेल दिनु, मेरो प्रफिट एन्ड लसमा 1 करोडको सेल्स छ, 1 करोडको सेल्सको मलाई सर सेल बिलको लिस्ट दिने एक्सेलमा भने एक्सेलमा बिल नम्बर 1 बाट बिल नम्बर 1500सम्म टोटल गर्दै गर्दा फर इक्जाम्पल 90 लाख छ। 90 लाखको लिस्टिङ दिएर म ब्यालेन्स सिटको 1 करोड प्रफिट एन्ड लसको 1 करोडको सेल्सलाई टिक गर्न सक्छु, सक्दिनँ। उसले मलाई जुन लिस्टिङ दिँदैछ त्यो के हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो, 1 करोडको लिस्टिङ हुनु पऱ्यो नि, होइन र। चाहिँ म कम्प्लिटनेस चेक गर्छु, एक्युरेसी चेक गर्छु, कतै बिल नम्बर तलपट्टि बिलहरू सिक्वेन्समा एरेन्ज छ कि छैन, बिल नम्बर 1 2 3 4 99 सम्म छ, 100 वाला बिलै छैन, डाइरेक्टली 101 छ, खोइ 100 वाला बिल खोइ भनेर सोध्नु पऱ्यो। एक्युरेट, कम्प्लिट, सफिसियन्टली प्रिसाइज र डिटेल छ कि छैन, भरे पार्टीको नेम सेल्स एमाउन्ट मात्रै छ कि वेयर जिएसटी होइन, पहिला के अरे बिल एमाउन्ट हुनु पऱ्यो, त्यसमा ट्रेड डिस्काउन्ट हुनु पऱ्यो, अनि टोटल एमाउन्ट हुनु पऱ्यो, ट्याक्सेबल एमाउन्टमा जिएसटी जोड्नु पऱ्यो, जिएसटी जोडिपछि बल्ल टोटल एमाउन्ट आउँछ नि बिलमा, होइन त। यो सबै डिटेलमा दिनु पऱ्यो भनिसकेपछि यी दुईवटा कुरा चेक गर्नु पऱ्यो है। र अब अर्को छ सेलेक्टिङ आइटम फर टेस्टिङ। अडिटरले कुनै पनि अडिट इभिडेन्स अप्टेन गर्दै गर्दा
अडिट प्रोसेस गर्नुपर्छ र अडिट प्रोसेस गर्दै गर्दा आइटम सेलेक्ट गर्नुपर्छ, आइटम सेलेक्ट गर्दै गर्दा अडिटरले 3टा मेन्स एभाइलेबल छ। एउटा 100% टेस्ट गर्छु भन्ने पनि पाइन्छ, स्पेसिफिक आइटम सेलेक्ट गर्छु भन्ने पनि पाइन्छ, स्याम्पलिङ गर्छु भन्ने पनि पाइन्छ। स्याम्पलिङ गर्छु भने त 530 एप्लाई गर्नु पऱ्यो है। सेलेक्टिङ 100% आइटम गर्दै गर्दाखेरि चाहिँ द अडिटर मे डिसाइड इट इज मोस्ट एप्रोप्रिएट टु एक्जामिन द इन्टायर पपुलेसन इफ द्याट मेक्स अफ द प्रफिट एन्ड लस अकाउन्ट ब्यालेन्स। जस्तै कुनै केसमा जस्तै हामीले मैले क्लासमा दिएको इक्जाम्पल अनुसार म इलेक्ट्रिसिटी बिल 12 महिनाको 12वटा बिल चेक गरेर 100% भइहाल्यो। लिगल एक्सपेन्सेस म 100% चेक गर्छु। अनि म रिलेटेड पार्टी ट्रान्जेक्सन मैले क्लासमा दिएको रिलेटेड पार्टी ट्रान्जेक्सनमा के गर्छु 100% टेस्ट गर्छु। किन हामीलाई के अरे इन्डियस 24ले के भन्छ 1 रुपियाँको कारोबारमा डिस्क्लोज हुनुपर्छ भन्छ। अनि मेटेरियलिटीको हिसाबमा के यदि कुनै ल रेगुलेसन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले तिमीलाई यो के पहिले नै डिस्क्लोजरको अथवा मेजरमेन्टको एमाउन्टको स्पेसिफाई गरेको छ भने द्याट इज मेटेरियल लेभल। त्यसको लागि त हामीले त अब जिरे मान्नु पऱ्यो, 1 रुपियाँको नि कारोबार डिस्क्लोजर दिनुपर्छ भने यस्तो त हामीले 100% चाहिँ गर्नु पऱ्यो। भनिसके पछाडि कुनै आइटम अफ द फाइनेन्सियल स्टेटमेन्ट ब्यालेन्स सिट पिएलमा हामीले के गर्छौँ त भन्दा 100% टेस्ट गर्छौँ। जस्तै इफ पपुलेसन कन्सिस्ट अफ स्मल नम्बर अफ लार्ज भ्यालु आइटम इलेक्ट्रिसिटी एक्सपेन्स 12वटा बिल, इफ देयर इज अ सिग्निफिकेन्ट रिस्क रिलेटेड पार्टी ट्रान्जेक्सनमा म 100% चाहिँ गरिदिन्छु। और यस्तो रिपिटेटिभ नेचर अफ क्यालकुलेसन छ जहाँ सानो क्यालकुलेसनले अटोमेटिकली 100% चेक हुन्छ। जस्तै जिएसटी मैले रेभेन्यू मेरो प्रफिट एन्ड लसमा 1 करोड छ, मैले इन्टु 18% हान्ने बित्तिकै 18 लाख रुपियाँ आयो। 18 लाख रुपियाँ जिएसटी पेड भएको हुनु पऱ्यो, सिम्पल। द्याट इज 100% टेस्टिङ। 1 करोडको बिलमा 18%ले मल्टिप्लाई गरिसकेपछि जिएसटी पुरै टेस्ट हुन्छ। यस्तो खालको चिजमा म के गर्न सक्छु 100% टेस्टिङ गर्न सक्छु। अर्को स्पेसिफिक आइटम जस्तै हाई भ्यालु अफ कि आइटम, कुनै एउटा आइटम छ एकदमै हाई भ्यालुको छ, म सबै चेक गर्छु भन्न पाइयो। अथवा आइटम ओभर सर्टेन अमाउन्ट, मैले के भनेको आइटम हामी पर्फर्मेन्स मेटेरियलिटी भन्दा ग्रेटर आइटम हामी 100% चेक गर्छौँ भनेको द्याट इज आइटम ओभर सर्टेन अमाउन्ट है। अर्को आइटम टु अब्टेन इन्फर्मेसन, जस्तै कहिलेकाहीँ द अडिटरमा एक्जामिन आइटम टु अब्टेन इन्फर्मेसन एबाउट सच एज नेचर अफ द एन्टिटी एन्ड नेचर अफ द ट्रान्जेक्सन। जस्तै किन यो ट्रान्जेक्सन गरेको पर्पज अफ द ट्रान्जेक्सनको लागि सोध्नको लागि कुनै आइटम यत्तिकै टेस्ट गर्न सक्छ अडिटरले। अर्को त स्याम्पलिङमा त के हुन्छ त भन्दा यो अडिट स्याम्पलिङ त हामी 520मा गएर पढौँला। अब अर्को भेरी इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ वाट एबाउट इन्कन्सिस्टेन्सी अर डाउट ओभर रिलायबिलिटी अफ अडिट इभिडेन्स। यदि एउटा सोर्सबाट अब्टेन भएको इभिडेन्स र अर्को सोर्सबाट अब्टेन भएको इभिडेन्समा कन्सिस्टेन्सी छैन भने और अडिटरलाई अब्टेन भएको इन्फर्मेसनको रिलायबिलिटीमा डाउट लाग्छ भने अब अडिटरले डिटर्माइन गर्नुपर्छ। अडिटर सेल डिटर्माइन वाट एडिसन एन्ड मोडिफिकेसन टु द अडिट प्रोसेस आर रिक्वायर्ड टु रिजल्भ द म्याटर एन्ड सेल कन्सिडर द इफेक्ट अफ म्याटर इन अदर एक्सपेक्ट्स अफ अडिट एज वेल। भेरी इम्पोर्टेन्ट क्वेसन, ठिक छ। अब लास्टमा एउटा कन्सेप्ट छ इभ्यालुएसन अफ अडिट इभिडेन्स भन्ने। अडिटरले अडिट इभिडेन्स अब्टेन गरिसके पछाडि अडिटरले इभ्यालुएट गर्नुपर्छ कि वेदर द अडिटर एज अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स टु एबल टु ड्र द कन्क्लुजन, ठिक छ। यसरी हाम्रो एसए 500 सकिन्छ। एकदमै लेन्दी जस्तो पनि छ बुकमा, ठिक छ। ल हामीले के चिज छोडेको त छैन नि। ल ह्याप्पी स्टडी, राम्रोसँग पढ्ने, बाई बाई।